च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। हेलो साथीहरू, आज तपाईँ फेरि एकपटक मार्केट एन्ड ट्रान्जेक्सन सम्बन्धित च्याप्टरका पार्ट 2 लिएर आएको छु। पार्ट 1 मा तपाईँलाई मैले यहाँ केही एक्सप्लेन गरिसकेको छु, केही चाहिँ क्वेसनहरू तपाईँ सल्भ गरेर देखाइसकेको छु भने यो पार्ट 2 मा चाहिँ तपाईँलाई मैले यहाँ 2073 मा सोधिएका प्रश्नहरूलाई यहाँ कसरी सल्भ गर्न सकिन्छ यहाँ तपाईँलाई मैले देखाउन गइरहेको छु। सिम्पल तरिकाले तपाईँ देख्न सक्नुहुन्छ स्टक प्राइस पर सेयर भनिदिएको छु। यो तपाईँलाई के दिएको छ भने यो चाहिँ तपाईँलाई फर्स्टमा बिगिनिङ प्राइस दिएको छ तपाईँलाई 80 रुपियाँ भनेर, र मार्जिन रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँलाई यो के दिएको भनेको छ भने इनिसियल मार्जिन दिएको छ 50%, र त्यसै गरी इन्ट्रेस्ट रेट भनेको चाहिँ 9% दिएको छ तपाईँलाई, र लास्टमा के दिएको छ भने मेन्टेनेन्स मार्जिन भनेर यहाँ 30% दिएको छ। यो चाहिँ तपाईँलाई एमएम दिएको हुन्छ है त। र तपाईँलाई सबैभन्दा पहिला तपाईँलाई प्रश्नमा के सोधेको छ भने एज्युम दैट द एन इन्भेस्टर टेक्स अ लङ पोजिसन। यहाँ चाहिँ तपाईँले लङ पोजिसनबाट सल्भ गर्न पठाएको छ विदाउट युजिङ मार्जिन। तपाईँलाई मैले भनेको छु दुई प्रकारको रेट अफ रिटर्न चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ विदाउट मार्जिन हुन्छ भने एउटा चाहिँ तपाईँको विथ मार्जिन हुने गर्छ। यो चाहिँ तपाईँलाई के छ भने यहाँ चाहिँ विदाउट युजिङ मार्जिनमा चाहिँ तपाईँलाई विदाउट मार्जिन युज गर्न पठाएको छ तपाईँले। र तपाईँ यहाँ के निकाल्न पठाएको छ भने क्यालकुलेट द रेट अफ रिटर्न निकाल्न पठाएको छ इफ द स्टक अनि इफ इट इज सोल्ड फर ₹90। ए मान लो तपाईँलाई स्टक इज छ नि 90 रुपियाँमा 80 मा किनेर 90 रुपियाँमा बेच्नु भएको छ भने तब एक वर्षपछि भनेपछि तपाईँको रेट अफ रिटर्न कति हुन्छ भनेर प्रश्न सोधेको छ केमा विदाउट मार्जिनमा। अब रेट अफ रिटर्न दुई किसिमले हुन्छ, यो चाहिँ तपाईँलाई विदाउट मार्जिनमा सोधेको छ। सर्वप्रथम तपाईँ यहाँ लेखिदिनु होला द रेट अफ रिटर्न अन्डर लङ पोजिसन विदाउट मार्जिन है त। यो विदाउट मार्जिनको युज छ इफ द स्टक इज सोल्ड फर 90 रुपिस। अब तपाईँले यो पछि सुरुको बिगिनिङ प्राइस यो भएको छ भने पछि पैसा यतिमा सोल्ड गरेको छ भनेर आएको छ भने त्यसलाई चाहिँ एन्डिङ प्राइस भन्ने गर्छ P1 भन्ने गर्ने गर्छ है त। अब यसको फर्ममा चाहिँ तपाईँको के हुने गर्छ भने यसको फर्ममा चाहिँ तपाईँले सबैभन्दा पहिला हामीलाई सोधेको के छ यहाँ रेट अफ रिटर्न सोधेको छ। अब रेट अफ रिटर्न चाहिँ के छ यसको फर्मुला भने P1 माइनस P0 प्लस C1 अपनमा यहाँ चाहिँ P0 हुने गर्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ P1 भनेको चाहिँ लास्टमा दिएको सेलिङ गरेको पैसा हो एक वर्षपछिको, यो 90 भयो। P0 चाहिँ 80 रुपिस दिएको छ। यहाँ चाहिँ हामीसँग C1 चाहिँ दिएको छैन। C1 भनेको तपाईँलाई प्रश्नमा यदि क्यास इन्कम अथवा क्यास डिभिडेन्ड भनेर दिएको छ भने त्यो चाहिँ हुन्छ, यो प्रश्नमा चाहिँ दिएको छैन त्यसैले यो 0 लेखिदिनु होला। र यहाँ चाहिँ P0 भनेको फेरि 80 नै हुने गर्छ यसरी। माथिको घटाए तपाईँ तलको भाग गरिदिनु होला। यसको एन्सर कति आउँछ 0.125 आउँछ, जुन भनेको 12.5% आउने गर्दछ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ अब दोस्रोमा तपाईँलाई के सोधेको छ त एज्युम डेट एन्ड इन्भेस्टर टेक अ लङ पोजिसन। फेरि एकचोटि हामीलाई यहाँ लङ पोजिसन टेक युज गर्न पठाएको छ युजिङ मार्जिन। माथि चाहिँ तपाईँलाई विदाउट युजिङ मार्जिन थियो भने यहाँ चाहिँ तपाईँले अब विथ मार्जिनबाट तपाईँलाई के सोधेको छ भने क्यालकुलेट द स्टक प्राइस डेट विल बी द ट्रिगर अ मार्जिन कल भन्छ। तपाईँलाई स्टक प्राइस निकाल्न भनेको छ, ट्रिगर अ मार्जिन भनेपछि स्टक प्राइस निकाल्न पठाएको छ फर्स्टमा। र त्यसै गरी तपाईँलाई फेरि के सोधेको छ क्यालकुलेट द रेट अफ रिटर्न निकाल्नु छ। फेरि एकचोटि रेट अफ रिटर्न निकाल्न पठाएको छ स्टक इज सोल्ड फर 90 मा आफ्टर 1 इयर भन्छ, मतलब तपाईँलाई फेरि एकचोटि यो रेट अफ रिटर्नै निकाल्न पठाएको छ तर केमा तर विथ मार्जिनमा। माथि चाहिँ तपाईँले यो चाहिँ विदाउट मार्जिनमा निकाल्नु भएको छ भने दोस्रो चाहिँ तपाईँले विथ मार्जिनमा निकाल्न पठाएको छ है त। सर्वप्रथम तपाईँले यसको बी को आईमा है त यसको के अरे बी को आईमा तपाईँले प्रश्नमा के सोधेको छ भने तपाईँले सोधेको छ यहाँ स्टक प्राइस सोधेको छ है। स्टक प्राइस डेट विल बी अ ट्रिगर कल भनेर छ, ट्रिगर अ मार्जिन कल भन्छ, ट्रिगर अ मार्जिन कल भनेर तपाईँलाई सोधेको छ है। कसले निकाल्न सक्नुहुन्छ तपाईँ लङ पोजिसनबाट तपाईँलाई यसको स्टक प्राइस तपाईँलाई यो मैले पार्ट 1 मा पनि तपाईँलाई एक्सप्लेन गरिसकेको छु। स्टक प्राइस निकाल्ने फर्मुला भनेको 1 माइनस IM हुने गर्छ, त्यसरी 1 माइनस MM हुने गर्छ र तपाईँलाई इन्टु P0। 1 को 1 माइनस IM भनेको चाहिँ 50% दिएको छ, जुन भनेको तपाईँले यहाँ 0.5 लेखिदिनु होला। 1 माइनस MM यो चाहिँ 30% दिएको छ, तपाईँले यहाँ 0.3 लेखिदिनु होला। र P0 भनेको चाहिँ माथि 80 रुपिस दिएको छ, यहाँ 80 गरिदिनु होला। यो माथिको घटाएर यो इन्टु गरिदिनु होला, तर घटाएर भाग गरिदिनु होला। यसको एन्सर चाहिँ कति आउँछ भने यसको एन्सर आउँछ यहाँ 57.14 आउने गर्छ। यसरी तपाईँले फर्स्टमा तपाईँले सोधेको यहाँ स्टक प्राइस मैले निकालिसकेको छु है त। र त्यसै गरी तपाईँ यहाँ के सोधेको दोस्रोमा फेरि तपाईँलाई रेट अफ रिटर्न निकाल्न पठाएको छ।
तर केमा विथ मार्जिनमा तपाईँले यो माथिको पनि तपाईँले रेट अफ रिटर्न निकालिसक्नु भएको छ तर यो चाहिँ केमा थियो भने विदाउट मार्जिनमा थियो अब तपाईँलाई रेट अफ रिटर्न निकाल्न सोधेको छ तर केमा विथ मार्जिनमा सोधेको छ है त ल हेर्नु ल बीको डबल आईमा यहाँ पनि तपाईँले लेखिदिनु सेम रेट अफ रिटर्न है त अन्डर लङ पोजिसन है लङ पोजिसन विथ मार्जिनमा विथ मार्जिन तपाईँले माथि देख्नु भएको छ माथि चाहिँ विदाउट मार्जिन थियो यो चाहिँ तपाईँ अब विथ मार्जिनमा निकाल्न पऱ्यो है त हामीसँग इज गिभन बाई भनेर लेखौँ है त ल कसरी निकाल्न सक्नुहुन्छ भने तपाईँले यसको फेरि यहाँ हेर्नु ल रेट अफ रिटर्न फर्मुला के हुन्छ यसको चाहिँ P1 माइनस P0 प्लस C1 माइनस इन्ट्रेस्ट अपनमा तपाईँको यहाँ के हुन्छ P0 इन्टु आइएम हुन्छ है विथ मार्जिनमा चाहिँ फर्मुला यो हुन्छ है विथ मार्जिनमा चाहिँ तपाईँलाई पछाडि इन्ट्रेस्ट पनि थपिन्छ र तल चाहिँ आइएम पनि थपिन्छ विदाउट मार्जिनमा चाहिँ तपाईँलाई P0 मात्रै हुन्छ विथ मार्जिनमा तपाईँलाई P0 इन्टु आइएम गरिन्छ र माथि चाहिँ C मात्रै हुन्छ तर चाहिँ माइनस आई पनि गरिन्छ है त यो चाहिँ लङ पोजिसनको कुराकानी तपाईँ देख्न सक्नुहुन्छ P1 भनेको चाहिँ तपाईँको के छ भने 90 यो माथि जति थियो त्यही नै हो 90 छ P0 भनेको 80 छ C चाहिँ हामीसँग छैन र आई भनेको चाहिँ इन्ट्रेस्ट अब इन्ट्रेस्ट चाहिँ जो हामीले काटिन्छ नि यो इन्ट्रेस्ट कसको काट्ने त भने इन्ट्रेस्ट हामीले जहिले पनि लोनको काटिन्छ है त कसको काटिन्छ अरे लोनको हामीसँग लोन छैन भने तपाईँले वर्किङ नोटमा निकाल्नु पर्ने हुन्छ है वर्किङ नोटमा तपाईँले लोन निकाल्नु होला तपाईँ हामीले भनिसकेको छु लोन दुई किसिमले हुन्छ एउटा सेयर दिएको केसमा एउटा सेयर नदिएको केसमा चाहिँ नम्बर अफ सेयर दिएको छैन नम्बर अफ सेयर दिएको छैन भने तपाईँले सेयर निकाल्नु पर्ने हुन्छ P0 इन्टु 1 माइनस आइएम गरेर P0 भनेको माथि 80 रुपियाँ दिएको छ इन्टु आई माइनस आइएम भनेको 0.5 दिएको छ भन्छ यो कति आउँछ 40 रुपिस आउँछ है तपाईँ यो नम्बर अफ सेयर दिएको छैन भने लोन यसरी निकाल्नु होला यदि नम्बर अफ सेयर दिएको छ भने एन इन्टु P0 यहाँ एन थपिन्छ एउटा हेर इन्टु 1 माइनस आइएम गर्नु पर्ने यहाँ चाहिँ तपाईँलाई एन नदिएको कारणले तपाईँले सिधा यहाँ P0 मात्रै लेख्नु भएको हो यो तपाईँको के आयो लोन आएको भएको छ भने अब त्यसपछि तपाईँले यहाँ इन्ट्रेस्ट निकालिदिनु होला अब इन्ट्रेस्ट चाहिँ कसको निकाल्छ जहिले पनि लोनको काटिन्छ लोनको कति पर्सेन्ट छ इन्ट्रेस्टको 9% छ 9% काटिदिनु होला लोन भनेको तपाईँको भर्खर 40 रुपियाँ आयो 40 को तपाईँले 9% काटिदिनु काट्यो भने कति आउँछ 3.6 आउने गर्छ भनेपछि तपाईँको यसको इन्ट्रेस्ट भनेको चाहिँ यहाँ कति लेखिदिनु 3.6 लेखिदिनु होला र तल चाहिँ P0 भनेको 80 इन्टु यहाँ चाहिँ 0.5 अब तपाईँको माथिको सबै जोड घटाउ गरिदिनु र तलले भाग गरिदिनु यो माथिको घटायो भने 6.4 आउँछ तल चाहिँ 40 आउँछ है त र तपाईँले अब यसलाई भाग गरिदिनु भाग गयो भने यसको कति आउँछ भने 0.16 आउँछ जुन भनेको 16% आउने गर्छ यसरी तपाईँले रेट अफ रिटर्न तपाईँले विदाउट मार्जिन र विथ मार्जिनमा तपाईँले सल्भ गर्न सक्नु हुन्छ है त र त्यसपछि तपाईँलाई प्रश्नको अन्तिममा चाहिँ के सोधेको छ भने तपाईले देख्न सक्नुहुन्छ Explain why the rate of return using margin is different from the rate of return without margin गरेर तपाईले यहाँ प्रश्नमा के भन्न खोजेको छ भने तपाईको यो रेट अफ रिटर्न छ नि तपाईको माथिको चाहिँ विदाउट मार्जिनको रेट अफ रिटर्न र यो विदाउट मार्जिन विथ मार्जिनको रेट अफ रिटर्न किन डिफरेन्ट आएको छ भन्न खोजेको छ यो चाहिँ 12.5 आएको छ यो चाहिँ तपाईको 16% आएको छ किन आएको छ त यो डिफरेन्ट के कारणले हो भनेर सोधेको छ एक्सप्लेन गर्न पठाएको छ है त तपाईले अब यहाँ लेख्दा चाहिँ कसरी लेख्नु होला भने यहाँ हेर्न सक्नुहुन्छ यसको सी को एन्सर द रेट अफ रिटर्न है युजिङ भन्नु म त विथ भन्न खोजेको यो फेरि विथ मार्जिन के छ यहाँ इज हायर छ धेरै छ यहाँ 16% बढी छ माथिको भन्दा त्यो धेरै छ है बुझ्यो त्यसो हायर छ भन्न खोजेको देन that of without margin भन्दा विथ मार्जिनको हामीसँग के छ अरे रेट अफ रिटर्न के छ अरे हायर छ धेरै छ है त हामीसँग बिकज हामीसँग हेर बिकज मार्जिन अनि इन लङ पोजिसन margin in long position अनि because margin in long position is effect अनि by the advantage of
लिभरेज भनेर तपाईले यसको एन्सरहरू लेखिदिनु होला। यसरी तपाईले कुनै पनि प्रश्नहरूलाई कसरी सल्भ गर्न सकिन्छ घरमै बसेर पनि सल्भ गर्न सक्नुहुन्छ। यो त्यसैगरी म तपाईलाई अब यसको दोस्रो प्रश्न पनि यहाँ तपाईहरुको सामु यहाँ सल्भ गर्न गइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ 2074 सालमा सोधेको प्रश्न। 2074 सालको र 2074 को तपाईको ओल्ड लगभग सेम नै प्रश्न छ है। तपाईले अंक चाहिँ त्यसको नम्बर अफ शेयर चाहिँ यसको बिगिनिङ प्राइस चाहिँ अलि डिफरेन्ट छ, तर यो दुईटाको चाहिँ तपाईको लगभग सेम तरिका गर्न सक्नुहुन्छ। 74 र 74 को ओल्ड चाहिँ सेम तरिकाको सेम प्रश्न हो है, त बुझिराख्नु होला। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रश्नमा के दिएको छ भने सपोज यु ओपन अ ब्रोकरेज एकाउन्ट एन्ड अ पर्चेस 200 शेयर भन्छ। पर्चेस शेयर गर्ने बित्तिकै तपाईँ यो के हुन्छ लङ पोजिसन हुने गर्छ भन्छ। यसको नम्बर अफ शेयर चाहिँ यहाँ कति दिएको रहेछ अरे एन भनेर 200 शेयर दिएको छ, जसको प्राइस अफ शेयर कति दिएको छ 500 दिएको छ भने यो तपाईँको बिगिनिङ प्राइस हुने गर्छ 500। यु बोरो ₹40,000 फ्रम योर ब्रोकर टु फाइनेन्स पार्ट अफ द भ्यालु पर्चेस भ्यालु भने चाहिँ यो बोरो भन्ने बित्तिकै तपाईँको के हो बोरोइङ भन्ने बित्तिकै तपाईँको यो लोन दिएको हुन्छ। लोन चाहिँ 40,000 रुपियाँ दिइसकेको छ भने जसको इन्ट्रेस्ट रेट चाहिँ कति छ यहाँ 8% दिएको छ। यसको इन्ट्रेस्ट रेट भनेको 8% दिएको छ। र तपाईँलाई सबैभन्दा पहिलो नम्बर तपाईँ यहाँ प्रश्नमा के सोधेको छ भने वाट इज द इनिसियल मार्जिन इन योर एकाउन्ट सोधेको छ। के सोधेको छ अरे इनिसियल मार्जिन सोधेको छ है। इनिसियल मार्जिन भनेको मतलब आइएम सोधेको छ है हामीसँग। अब आइएम चाहिँ कसरी सल्भ गर्न सक्नुहुन्छ तपाईहरुले भने है। तपाईलाई सबैभन्दा नम्बर 1 मा यसको के सोधेको छ भने एमा तपाईँ यहाँ चाहिँ मार्जिन सोधेको छ, अथवा तपाईले यहाँ के सोधेको छ अरे इनिसियल मार्जिन सोधेको छ। इनिसियल मार्जिन है त। इनिसियल मार्जिन चाहिँ हामीसँग कसरी निकाल्न सकिन्छ त भने तपाईँ सबैभन्दा पहिला तपाईले के गर्नु होला भने तपाईँ यहाँ इनिसियल इक्विटी निकाल्नु होला। इनिसियल इक्विटी भनेको चाहिँ के हो त तपाईलाई भनिसकेको छु। इक्विटी भनेको चाहिँ तपाईको जहिले पनि एसेट माइनस लोन हुने गर्छ। लोन त तपाईँ यहाँ डाइरेक्टली दिइसकेको छ, तपाईसँग एसेट दिएको छैन। एसेट निकाल्ने फर्मुला तपाईलाई के भन्थ्यो एन इन्टु P0 भन्थ्यो। लङ पोजिसनमा एसेट निकाल्ने फर्मुला भनेको एन इन्टु P0 नै हो। पछाडि चाहिँ तपाईको यहाँ लोनको लोनै लेखिदिनु है त, किनभने तपाईले लोन दिइसकेको छ। लोन निकाल्नलाई लागि तपाईँ छुट्टै फर्मुला युज गर्नु पर्दैन। यदि तपाईले लोन नदिएको भए तपाईले लोनलाई पनि तपाईले एन इन्टु P0 इन्टु 1 माइनस आइएम गरेर तपाईले लोन निकाल्न पर्ने हुन्थ्यो। तर यहाँ लोन दिइसकेको छ तपाईँ त्यसरी तपाईले झिक्नु पर्दैन है त। एन भनेको चाहिँ यहाँ 200 इन्टु 500 भयो माइनस यहाँ 40,000 गरिदिनु होला। यो गऱ्यो भने यो चाहिँ 1 लाख रुपियाँ आउँछ। 40,000 घटायो भने कति आउँछ यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ 4 तपाईको यहाँ आउने भयो कति यहाँ चाहिँ तपाईको आउने गर्छ जम्मा जम्मै 60,000 आउने गर्छ। यसरी तपाईको यो तपाईको के आयो भने तपाईको यो चाहिँ इनिसियल इक्विटी। हामीले चाहिँ प्रश्नमा यो सोधेको हैन। हामीले चाहिँ सोधेको के छ भने हामीले चाहिँ प्रश्नमा सोधेको छ इनिसियल मार्जिन सोधेको छ। अब तपाईले इनिसियल मार्जिन कसरी निकाल्न सक्नुहुन्छ भने तपाईले इनिसियल इक्विटी माथि राख्दिनु होला र त्यसलाई चाहिँ तपाईको एसेटले चाहिँ के गर्दिने भाग गर्दिने है त। इनिसियल इक्विटी भनेको चाहिँ भर्खर यो 60,000 झिक्नु भएको छ तपाईले, र एसेट्स भनेको चाहिँ यो दुईटा एन इन्टु P0 भनेको यो दुईटा इन्टु गरेर कति आएको थियो 1 लाख रुपियाँ आएको थियो। 1 लाख चाहिँ तपाईले यहाँ भाग गरिदिनु होला। र कति आउँछ यसको चाहिँ तपाईको 0.6% आउँछ है। यो भनेको चाहिँ तपाईको के हो यसको आइएम कति आयो त इनिसियल मार्जिन कति आयो त यहाँ चाहिँ 60% आयो। कहिले कहिले तपाईँ इनिसियल मार्जिनहरु तपाईलाई दिएको छैन भने हामीले यसरी तपाईले के निकाल्न सक्नुहुन्छ भने इनिसियल मार्जिन निकाल्न सक्नुहुन्छ। यो इनिसियल मार्जिन निकाल्ने फर्मुला र तपाईको एक्चुअल मार्जिन निकाल्ने फर्मुला लगभग सेम नै हो है त। तपाईले एक एक्चुअल मार्जिन नदिए तपाईँ इनिसियल मार्जिन सोधेको छ भने पनि सेम एक्चुअल मार्जिन निकाल्ने फर्मुलाबाट निकाल्नु होला। यो त भयो फर्स्टमा सोधेको। अब त्यसै गरी तपाईले दोस्रो नम्बरमा के सोधेको छ भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इफ द स्टक प्राइस फल टु ₹400 गरे। स्टक प्राइस माथिको 500 बाट उसको पैसा के डिक्लाइन भएछ है, घटेछ, डिक्रिज भएको छ। डिक्रिज भएर कति बेला झरेछ अरे 400 मा भन्छ। यो चाहिँ तपाईको एन्डिङ प्राइस हुन्छ है। तपाईको प्राय यदि प्राइसहरु इन्क्रिज डिक्रिज भनेर दिएको छ भने यो चाहिँ एन्डिङ प्राइस हुने गर्छ। बिगिनिङ प्राइस 500 थियो भने एन्डिङ प्राइस 1 वर्षपछि बाइ द एन्ड अफ द इयर भनेपछि 1 वर्षको अन्तमा कतिमा पुगेछ 400 मा पुगेछ भने व्हाट इज द एक्चुअल मार्जिन। तपाईलाई यहाँ के सोधेको छ एक्चुअल मार्जिन कति हुन्छ भने तपाईलाई प्रश्नमा सोधिएको छ है त। अब यसलाई चाहिँ कसरी सल्भ गर्न सक्नुहुन्छ तपाईहरुले यो तपाईले हेर्नु होला। अब यहाँ तपाईले यसलाई सल्भ गर्दा है त ध्यान सुन्नु। फर्स्टमा तपाईले यहाँ के लेख्नु होला तपाईले फर्स्टमा यसको बी मा है त्यसको बी मा चाहिँ तपाईलाई के सोधेको छ भने इफ द प्राइस अफ शेयर
के भएको इज डिक्लाइन भएको छ। यदि घटेको छ भने डिक्लाइन टु कति चाहिँ आरएस 400 मा झरेको छ भने अनि देन द एक्चुअल मार्जिन इज गिवन बाय भनेर तपाईले यसको एक्चुअल मार्जिन निकाल्नु होला। एक्चुअल मार्जिन निकाल्ने फर्मुला तपाईलाई थाहै छ। एक्चुअल मार्जिन निकाल्ने फर्मुला भनेको तपाईको के हो अरे यसको फर्मुला भनेको एसिस्ट माइनस लोन र अपरमा चाहिँ तपाईको के हुन्छ यहाँ एसिस्ट नै हुने गर्छ। भनेपछि तपाईको यहाँ के छ भने तपाईको लोन चाहिँ तपाईको प्रश्नमा सुरुमा 40,000 दिएको छ र तपाईको यो एसिस्ट चाहिँ तपाईको यो माथिको जो 200 × 500 चाहिँ युज गर्न पाइने। यो चाहिँ तपाईको बिगिनिङमा थियो, बिगिनिङ प्राइस हुँदा। तर तपाईको प्राइस सुरु के यो इन्क्रिज अथवा डिक्रिज भनेर आएको छ भने तपाईले बिल्कुलै नयाँ एसिस्ट निकाल्नु पर्ने हुन्छ। तपाईले मलाई सुरुको पार्टमा नै भनिसकेको छु तपाईलाई यदि तपाईलाई प्राइसहरु इन्क्रिज डिक्रिज भनेको छ भने तपाईले के गर्न पर्ने हुन्छ भने यसको एसिस्ट चाहिँ तपाईले छुट्टै निकाल्दिनु होला है। यदि तपाईलाई इन्क्रिज डिक्रिज भएको छैन भने हामीले के गर्न सक्नुहुन्छ के अरे एसिस्ट निकाल्ने n * p0 गर्न सकिन्छ। तर प्राइसहरु इन्क्रिज अथवा डिक्रिज भएको छ भने एसिस्ट निकाल्न लागि तपाईले n * p1 गर्न पर्ने हुन्छ है त। n भनेको चाहिँ तपाईको 200 छ, p1 भनेको चाहिँ पछि डिक्रिज भएको पैसा अथवा इन्क्रिज भएको पैसा युज गरिदिनु होला। यहाँ चाहिँ कति भएको छ, यहाँ चाहिँ तपाईको डिक्रिज भएको पैसा कति छ 400 छ। किनभने तपाईको लङ पोजिसनमा चाहिँ के हुन्छ एसिस्ट चाहिँ चेन्ज हुने गर्छ र लोन चाहिँ त्यो के हुन्छ कन्स्टेन्ट हुने गर्छ। यो चाहिँ तपाईको कति आउँछ भने यहाँ चाहिँ 80,000 आउने भयो भने चाहिँ तपाईको यहाँ एसिस्टमा कति लेख्न सक्नुहुन्छ तपाईले अब यहाँ 80,000 लेख्न सक्नुहुन्छ र लोन अलरेडी दिइसकेको छ। अलरेडी लोन लङ पोजिसनमा चाहिँ लोन चाहिँ के हुन्छ जहिले पनि कन्स्टेन्ट हुन्छ, यो चाहिँ चेन्ज हुन्न। त्यही भएर त्यसरी 80 40 40,000 लेखिदिनु होला। एसिस्ट पनि तपाईको यहाँ 80,000 लेखिदिनु होला र तपाईले माथिको घटाए तपाईले भाग गरिदिनु होला। यसको एन्सर चाहिँ कति आउँछ भने यसको एन्सर चाहिँ 0.5 आउँछ जुन भनेको 50% आउने गर्छ। यसरी तपाईले सेकेन्डमा तपाईले के सक्नुहुन्छ तपाईले यो यसको एक्चुअल मार्जिन पनि झिक्न सक्नुहुन्छ है त। र त्यसपछि तपाईले प्रश्नमा देख्न सक्नुहुन्छ यहाँ के सोधेको छ भने इफ द मेन्टेनेन्स मार्जिन रिक्वायर इज 35%। मान लो तपाईको मेन्टेनेन्स मार्जिन चाहिँ 35% छ भने विल यु रिसिभ अ मार्जिन कल, के तपाईले मार्जिन कल रिसिभ गर्न सक्नुहुन्छ त भनेर सोधेको छ है त। यो मेन्टेनेन्स मार्जिन चाहिँ तपाईलाई प्रश्नमा कति दिएको छ अरे 35%। यदि तपाईको मेन्टेनेन्स मार्जिन है त एमएम भनेको चाहिँ कति छ 35% दिएको छ है त। हेर्नुला सी मा सोधेको छ यो एमएम भन्दा तपाईको यदि एक्चुअल मार्जिन धेरै छ भने है त एमएम भन्दा एक्चुअल मार्जिन तपाईको धेरै छ भने तपाईले मार्जिन कल चाहिँ तपाईले रिसिभ गर्नु पर्दैन है त। हामी यहाँ के लेख्न सक्नुहुन्छ भने हियर है द यो माथिको जो एक्चुअल मार्जिन छ नि एक्चुअल मार्जिन के छ हामीसँग एक्चुअल मार्जिन इज ग्रेटर छ ठुलो छ। यो एक्चुअल मार्जिन 50 इज 35% भन्दा धेरै छ, इज ग्रेटर छ ग्रेटर देन द मेन्टेनेन्स मार्जिन है। मेन्टेनेन्स मार्जिन भन्दा तपाईको एक्चुअल मार्जिनको पर्सेन्टेज के छ अरे धेरै छ। सो वी विल नट है हामी चाहिँ यहाँ के छ विल बी नट रिसिभ अ मार्जिन कल। यस्तो केसमा चाहिँ हामीले मार्जिन कल चाहिँ रिसिभ गर्दैन। यदि तपाईको मेन्टेनेन्सको 35% छ एक्चुअल मार्जिन चाहिँ 20% आएको छ भने त्यस्तो केसमा पनि एक्चुअल मार्जिन थोरै छ भने मेन्टेनेन्स मार्जिन भन्दा एक्चुअल मार्जिन थोरै छ भने तपाईको फेरि मार्जिन कल चाहिँ रिसिभ गर्न पर्ने हुन्छ। तर यो एक्चुअल मार्जिन धेरै छ भने मेन्टेनेन्स मार्जिन भन्दा तपाईको धेरै छ भने तपाईले मार्जिन कल चाहिँ रिसिभ गर्नु पर्दैन है त। यो चाहिँ के भयो यसको बी पनि भयो सी पनि भयो। अब अन्तिम डी मा हेरौँ। अब डी मा चाहिँ हामीले प्रश्नमा के सोधेको छ है त ल हेर्नु होला तपाईले देख्न सक्नुहुन्छ। अब वाट इज द रेट अफ रिटर्न अन योर इन्भेस्टमेन्ट भने चाहिँ तपाईले यहाँ प्रश्नमा के सोधेको छ भने रेट अफ रिटर्न सोधेको छ है त। रेट अफ रिटर्न निकाल्ने फर्मुला तपाईलाई थाहै छ। यो चाहिँ के हो भने यो चाहिँ तपाईको विथ मार्जिन होस् होला। यहाँ चाहिँ तपाईँ यदि क्वेसनमा रेट अफ रिटर्न मात्रै भनेको छ तर रेट अफ रिटर्न तपाईँ यहाँ विथ यस्तो केही पनि भनेको छैन भने तपाईको यो विथ मार्जिन नै हुने गर्छ है त। तपाईले हेर्नु होला अब तपाईलाई यसको डी मा चाहिँ है यसको डी मा चाहिँ के सोधेको छ भने ल हेर्नु होला द रेट अफ रिटर्न सोधेको छ केमा अन इन्भेस्टमेन्टमा सोधेको छ है त। हामीसँग प्रश्नमा सोधेको छ इन्भेस्टमेन्ट इज गिवन बाई। अब हामीसँग रेट अफ रिटर्न निकाल्ने फर्मुला चाहिँ के छ भने रेट अफ रिटर्न निकाल्ने फर्मुला चाहिँ रेट अफ निकाल्ने फर्मुला भनेको वास्तवमा मैले के सिकाएको थिएँ P1 माइनस P0 प्लस C1 अनि माइनस इन्ट्रेस्ट अपरमा चाहिँ तपाईँ के गर्थ्यो यहाँ चाहिँ P0 इन्टु IM गर्न सिकाएको छ तपाईँले मैले हैन त।
अब हामी चाहिँ यो आई छ नि इन्ट्रेस्ट कसको काटिन्छ गरे इन्ट्रेस्ट हामी जहिले पनि काटिन्छ कसको यो माथि लोनको काटिन्छ है इन्ट्रेस्ट कसको काटिन्छ जहिले पनि लोनको काटिन्छ यो लोन छ यो लोन चाहिँ कसरी निकालेको गरे यो लोन चाहिँ तपाईको निकालेको n * p0 * 1 - im गरे तपाईको यो लोन निकालेको भयो है त हेर्नु ल यो लोन निकाल्दा चाहिँ तपाईले के अरे यहाँ n को पनि कुराकानी भएको छ है त र भनेपछि तपाईले के गर्न पर्ने हुन्छ भने यो लोन निकाल्दा अब तपाईले यसो निकाल्नु भएको छ भने तपाईले अब इन्ट्रेस्ट निकाल्नु फर्स्टमा हेर्नु तपाईले हैन त म यहाँ क्वेशनमा देखाइदिन्छु अब यहाँ यसको इन्ट्रेस्ट निकाल्नु अब तपाईँ यसको इन्ट्रेस्ट निकाल्दा चाहिँ तपाईले कसरी निकाल्न सक्नुहुन्छ भने ल हेर्नु अब यसको इन्ट्रेस्ट निकाल्न पर्यो भने तपाईको कसको काटिन्छ जहिले पनि यसको इन्ट्रेस्ट चाहिँ लोनको काटिन्छ है त हेर्नु तपाईँ दिन सक्नुहुन्छ इन्ट्रेस्ट चाहिँ कसको काटे गरे इन्ट्रेस्ट भनेको चाहिँ यसको लोनको काट्ने है त लोनको कति % इन्ट्रेस्ट काट्ने 8% इन्ट्रेस्ट काट्ने लोन भनेको तपाईको यहाँ 40,000 दिएको छ 40,000 मा कति छ 8% काट्यो भने हामीसँग कति आउँछ त भने यहाँ आउँछ 3200 आउँछ है त हैन अब तपाईँ यो 3200 आयो अब तपाईले के छ भने यो लोन भित्र त तपाईको के थियो अरे यो लोन भित्र त तपाईको लोन भित्र त तपाईको n * p0 * 1 - im छ भन्छ यो लोन भित्र तपाईको n पनि दिएको रहेछ भन्छ तर यो p1 र p0 मा त तपाईले हामीसँग अब पैसा राख्नु गयो भने त तपाईको के हुन्छ p1 भनेको त तपाईको कति दिएको 400 छ अनि र p2 p0 भनेको चाहिँ तपाईको 500 छ तर यो p1 र p0 मा चाहिँ तपाईको यहाँ n छैन भन्छ तपाईको लोनमा चाहिँ n युज भएको छ तर p1 र p2 मा चाहिँ तपाईको के अरे n युज भएको छैन भने तपाईले p1 र p2 पनि तपाईले नयाँ निकाल्न पर्ने हुन्छ भनेपछि तपाईले के गर्न सक्नुहुन्छ भने यसको जो बिगिनिङ प्राइस हुन्छ नि है बिगिनिङ प्राइस है तपाईले यो चाहिँ p0 मात्रै थियो यो p0 मात्रै भनेको चाहिँ तपाईको कति थियो अघि छ 500 थियो यो त एउटा मात्रै शेयरको हो हामीसँग यहाँ चाहिँ लोन पनि n शेयरको निकालेको छ भने यो p0 पनि तपाईले कतिको निकाल्न पर्यो भने हामीसँग कति शेयर छ गरे 200 शेयर छ 200 शेयरको निकाल्न पर्यो किनकि यो लोन कसरी निकालेको यो लोन पनि तपाईको 200 * अनि 500 * 1 - im गरेर निकालेको है त भन्छ यहाँ पनि 200 युज भएको छ यो लोन निकाल्दा पनि भएको कारणले यो p0 पनि तपाईले 200 युज गर्नै पर्ने हुन्छ है त भनेपछि तपाईको यसको आन्सर कति आउँछ यहाँ चाहिँ 1 लाख रुपैयाँ आउनेछ यसरी भन्छ त्यसैगरी तपाईको एन्डिङ प्राइसमा पनि तपाईको के छ यो पनि तपाईको p1 हो यो पनि तपाईको के छ भने यहाँ चाहिँ तपाईको जम्मा 400 मात्रै दिएको छ यसमा पनि तपाईको n छैन भन्छ लोनमा n युज गर्नु भएको छ भने p1 मा पनि तपाईले n युज गर्नुपर्ने हुन्छ यो चाहिँ कति आउँछ भने 80,000 आउँछ यसरी भन्छ तपाईले बल्ल तपाईले यो निकाल्नु भएको p1 p0 छ नि यो तपाईले यो प्राइस राख्नुपर्ने हुन्छ तपाईले p1 भनेको चाहिँ तपाईले यहाँ 80,000 राख्दिनु होला है त र त्यसैगरी p1 भनेको चाहिँ तपाईले यहाँ कति राख्न सक्नु p0 चाहिँ 1 लाख रुपैयाँ राख्दिनु होला यसरी र त्यसैगरी तपाईको c चाहिँ छैन यो चाहिँ +0 भयो र इन्ट्रेस्ट भनेको चाहिँ कति 3200 छ भन्छ यहाँ चाहिँ 3200 राख्दिनु यसरी है त म यो किन इन्टु गर्न परेको भने किनकि लोनमा पनि तपाईको n भएको कारणले p0 p1 मा पनि तपाईको n हुनै पर्छ त्यो चाहिँ तपाईले सम्झिनु पर्ने हुन्छ फेरि बुझिराख्नुलाई कुराहरु भन्छ यति गरेपछि अपरमा चाहिँ तपाईले के गर्नु पर्यो यहाँ पनि 1 लाख इन्टु तपाईको यहाँ 50% आइएम भनेको कति छ आइएम भनेको चाहिँ मैले सुरुमा निकालेको यो आइएम भनेको चाहिँ इनिशियल मार्जिन यहाँ चाहिँ माथि चाहिँ दिएको छैन यो नै हो आइएम भनेको कति छ 60% छ भने जो मैले ए मा निकालेको थियो हो त्यही तपाईले यहाँ राख्दिनु होला ए मा मैले कति निकाल्थ्यो भने 60% निकाल्थ्यो भने 0.6 गरेर राख्दिनु होला है त यति गरेपछि यसको आन्सर कति आउँछ त मसँग ल हेर्नु होला तपाईलाई देखाइदिन्छु यहाँ अब यसको तलतिर सल्भ गर्न गयो भने यहाँ चाहिँ तपाईको कति हुन्छ भने माथि चाहिँ तपाईको हेर्नु होला 80,000 - 1 लाख अनि -3200 तल चाहिँ तपाईको कति आउँछ यहाँ चाहिँ 60,000 आउने भएछ हामीसँग यसरी सबै जोड घटाको तपाईले भाग गर्दिनु होला भाग गर्दा चाहिँ यसको आन्सर हामीसँग कति आउँछ भने यसको आन्सर माइनसमा आउनेको छ -0.3867 आउँछ जुन भनेको कति आउँछ भने यो चाहिँ माइनसमा 38.67 आउँछ यसरी हामीसँग कुनै पनि प्रश्न होला तपाईले घरमा बसेर नै अरु प्रश्नहरुलाई पनि तपाईले सल्भ गर्न सक्नुहुन्छ र यति भन्दै तपाईलाई मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला आगामी दिनमा तपाई समक्षमा कस्तो भिडियो ल्याउन सक्छु कृपया लागेर प्रतिक्रिया दिनु होला र मेरो भिडियोलाई धेरै भन्दा धेरै लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला भन्दै मेरो आजको भिडियो यही अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद।